तनहुमा रुखमाथि काठको घर बनाइएपछि यसलाई हेर्न आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ पार्कसहित ट्री हाउस बनेपछि तनहुको म्याग्दे गाउँपालिका वडा नम्बर दुई ज्यान्डाङ सामुदायिक वनस्थित थुम्काइलो डाँडोमा घुम्न आउने पर्यटक बढ्दै गएका छन् एक रिपोर्ट तनहुँको म्याग्दे गाउँपालिका नम्बर दुई ज्याङटाङ सामुदायिक वनस्थित थुम्काइलो डाँडोमा चिलाउनेको रूपमा छानो समेत बनाएको काठको दुई तलाको छाप्रोलाई ट्री हाउस नामाकरण गरिएको छ जुन अहिले सामाजिक सञ्जाल फेसबुक र टिकटकमा पनि ट्री हाउसको रूपमा चर्चित बनेको छ हरित पार्क सहित बनेको ट्री हाउस पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ दैनिक दुई सय बढी पर्यटक ट्री हाउस घुम्न आउने गरेको छन् ट्री हाउस निर्माण पुरा नहुँदै सामाजिक सञ्जालमा प्रख्यात भइसकेको छ रमोडिय ठाउँमा एउटा सामुदायिक स्थानमा नै हाउस बनाइदिनाले विभिन्न घुम्न आउने मान्छेहरूले चाहिँ पृथ्वी राजमार्गबाट झन्डै दुई सय मिटरको दूरीमा रहेको ट्री हाउससम्म पुग्ने सड़कको अवस्था सुधार गर्नुपर्ने आन्तरिक पर्यटकहरूको भनाइ छ पार्कमा खानेपानी शौचालय र प्रतीक्षालय आवश्यक रहेको घुम्न आउनेहरू बताउँछन् सुधार ल्याउन सक्ने र अझै राम्रो गराउन जस्तो देखिन्छ डिभिजन वन कार्यालय त आर्थिक सहयोगमा हरित पार्क सहित रुखमाथि छाप्रो बनाइएको हो गत वर्षको बजेटबाट पन्ध्र लाख रुपियाँ लगानीमा पार्क र वातावरण मैत्री रुखमाथि छाप्रो बनाइएको सब डिभिजन वन कार्यालय म्याग्देका प्रमुख मनोज राणाभाटले जानकारी दिए राणाभाटका अनुसार वन कार्यालयले बाह्र लाख पचास हजार रुपियाँ लगानी गरेको छ सामुदायिक वनले बिस प्रतिशत अर्थात् दुई लाख पचास हजार रुपियाँ

यो ठाउँलाई पिकनिक स्पटको रूपमा विकास गरिने भएको छ पार्कलाई तार बार गरेर पर्यटकलाई सुरक्षित घुम्ने वातावरण मिलाउन सुरक्षा गार्ड समेत खटाइने सामुदायिक वनले जनाएको छ न्युज ट्वेन्टी फोरका लागि तनहुबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट